हामी निर्वाचन पछाडी पहिलो चोटी पार्टी 2070 पछाडी फेरि पहिलो पार्टी बनौ। हामीले गठबन्धनलाई केही समय टिकाउन सक्यौँ, टिकाउन नसक्दा हामीले सत्तोश्राप गाली गरौँ आफै भित्र। फेरि गठबन्धनलाई कायम गरेर आज हामीले केही साथीहरूलाई मन्त्रीका रूपमा सातै प्रदेशमा, सङ्घमा र प्रदेशमा देख्न पाएका छौँ। यो गठबन्धन फेरि दोहोऱ्याएर ल्याएर हाम्रा पार्टीका साथीहरूलाई मन्त्री बनाउन र गाडीमा सयर गर्ने अवस्था सिर्जना गरेकोमा म सबै केन्द्रीय पदाधिकारीहरू, सभापतिदेखि महामन्त्री सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। तर हाम्रो एउटा परम्परा छ, हामी आफैभित्र धेरै चर्का कुरा गर्छौँ, एउटाले अर्कोलाई गाली गर्छौँ, गुटलाई बढी प्रशय दिन्छौँ। यो पद्धतिलाई कसरी अन्त्य गर्ने, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। कसैले महामन्त्रीलाई गाली गर्ला पार्टी डर हुँदैन, कसैले सभापतिलाई गाली गर्ला पार्टी डर हुँदैन। यो पद्धति हामीले बरु आज हामी यहाँबाट लाइभ गर्दैछौँ, म कतिपय कुरामा विमति पनि थिएँ लाइभ गर्ने कुरामा, तर पार्टीलाई 21औं शताब्दीको बनाएर सभापतिजी सबैले जुन प्रस्ताव ल्याउनु भयो, एउटा प्रजातान्त्रिक पार्टीलाई अरू पार्टीभन्दा अझ अग्रगामी छलाङमा सबै देशभर बाहिर रहेका मान्छेहरूलाई यो पार्टीको के परिस्थिति रहेछ भन्ने बनाउनका लागि तपाईँहरूले गरेको प्रयासप्रति म फेरि पनि धन्यवाद दिन चाहन्छु। तर कतिपय यस्ता कुराहरू छन्, खुलेर गरौँ भने अहिले सबै बजारमा छिनछिनमा पुग्ने, नगरौँ भने मन पनि नमान्ने कुराहरू छन्। हामी एउटाले अर्कोलाई आलोचना गरेर आफू महान बन्न खोज्छौँ, यो परम्परा सबभन्दा पहिला हामीबाटै अन्त्य हुनुपर्छ भन्ने मेरो आग्रह छ। हामीले पार्टीलाई पहिलो बनाएर अहिलेको परिस्थितिमा समावेशी र समानुपातिक पद्धतिको चुनावमा हामी गएका छौँ। एउटाको सहारा नलिकन जित्ने अवस्था छ भने जितौँ, सबभन्दा राम्रो कुरा हो। होइन भनेदेखि कसैको सहारा लिएर पर्नेछ भने कसै न कसैसँग गठबन्धन गर्नै पर्ला। हामीले यहाँ हिजो पनि कुरा गरियो, गठबन्धनका आधारमा पार्टी आएको छ, गठबन्धनले सरकार निर्माण भएको छ। कतिपय मैले भने गठबन्धनमा जाने मन्त्रीहरूलाई पनि हाम्रो आग्रह छ, कतिपय मन्त्रीज्यूहरू हुन्छ, उहाँहरू कतिपय मन्त्रीहरू ओडामा केन्द्रित हुनुहुन्छ, टोलमा केन्द्रित हुनुहुन्छ, गाविसमा केन्द्रित हुनुहुन्छ, क्षेत्रमा केन्द्रित हुनुहुन्छ, जिल्लाभन्दा माथि उठ्ने त धेरै कम भेटेको छु। कमसेकम पार्टीको र देशको मन्त्री भएर इज्जत राख्ने काम गरिदिनु भयो भने हामी सबैको इज्जत, काङ्ग्रेसको इज्जत बढ्छ भन्ने मैले विश्वास लिएको छु। मैले फेरि पनि भने हामी चर्चा गर्छौँ 84 भने अहिले बाहिर व्यापक हल्ला आएको छ, आफै हामी अहिले डराइराखेका छौँ एउटा उपनिर्वाचनबाट। तनहुँमा हामीले पराजित भोग्यौँ सत्य हो, केही हामीसँग निराशा पनि उत्पन्न भयो होला, तर आफै त्यसको बारेमा बिहानदेखि बेलुकासम्म पार्टीलाई गाली गर्दै हिँड्यौँ भने अब पार्टी डर होला त, त्यो कुरा हामीले सोच्नुपर्ने जरुरी छ। हामी आफै 84 खत्तमै भयौँ गइगयौँ भनेर हामी नै प्रचार गर्न थाल्यौँ भने अनि कहाँबाट पार्टी पहिलो हुन्छ? त्यसैले हाम्रो मिसन 84 होइन, हाम्रो मिसन 2100 अथवा 2100 पार्टीलाई पहिलो र प्रिय बनाउँछौँ भनेर हामी एकजुट भएर लागेका छौँ, लाग्छौँ भनेर प्रण गरौँ। अहिले पनि काङ्ग्रेस कमजोर हुने अवस्था छ जस्तो मलाई लाग्दैन, तर हामी आफैले एउटालाई गाली गर्दै हिँड्ने, अर्कोलाई गाली गर्दै हिँड्ने पद्धतिले काङ्ग्रेस डर भएर रहँदैन। कति छिटै समय जाँदो रहेछ, म केही कुरा राख्न चाहन्थेँ। अहिले यो परिस्थितिमा म शेखर कोइरालालाई धन्यवाद पनि दिन चाहन्छु, यो चुनाव पछाडि उहाँले संयम राजनीति गरेर पार्टीलाई एक ढिक्का बनाएर, अझ दह्रो बनाएर, गुटका कुरा होइन, पार्टीलाई दह्रो बनाउँछु भनेर एकजुट भएर लाने कुरामा गर्नुभएको पहलप्रति म उहाँलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। हामीले अहिले पनि पार्टीलाई कमजोर बनाउने होइन, गुटका कुरा मात्रैले पार्टी डर हुँदैन, कहिलेकाहीँ क्षमता र योग्यता गुटका कारणले पछाडि पर्ने गरेको छ, त्यो कुरालाई सबैलाई अनुरोध गर्न चाहन्छु। संसदको अवस्था अहिले तपाईँहरूलाई थाहा छँदैछ, संसदमा सभापति यता कता जाने, उपसभापतिहरू दुइटै मन्त्री भइदिने, अलिकता उपस्थितै कम हुने, महामन्त्रीहरू छिमछिममा आउने देखा पर्ने, तर प्रतिपक्षले कसरी हल्लाउँछन् संसद भन्ने देख्नु भएको छ, कसरी चलेको होला त्यो बारेमा पनि प्रत्येक दिन छलफल गरेर संसदमा जाने पद्धति हो भने काङ्ग्रेस अझ त्यहाँ पनि डर भएर प्रस्तुत हुनेछ। समय सक्यो, धन्यवाद।